देशको आय आर्जन र रोजगारीका लागि कृषि एकदमै महत्त्वपूर्ण मानिन्छ। कृषि तथा पशुपन्छी क्षेत्रमा भएका विकास निर्माणका कार्यहरू, नवीनतम प्रविधिहरू समयमा नै कृषक, व्यवसायी, सरकारवाला तथा आम समुदाय समक्ष पुग्न र तिनको उचित ग्रहण हुन जरुरी छ। मानिसको आधारभूत आवश्यकता खाना पूरा गर्ने कृषि क्षेत्रबारे आम समुदायमा समय सापेक्ष सूचना प्रवाह गरी उत्प्रेरणा जगाएर यसको समग्र विकास गरिनु पर्दछ। व्यावसायिक किसानहरूले उत्पादन गरेका स्वच्छ र सफा मात्र कृषि उत्पादनहरू उपभोक्तासम्म पुग्नु आजको आवश्यकता हो। खाद्यान्नसँग जोडिएको यस कृषि क्षेत्रमा बढ्दो जनसङ्ख्या र घट्दो उर्वर भूमिका कारण आपूर्तिको लागि अहिले किसानहरूले अत्याधिक रासायनिक मल, झारनाशक विषादी, रोग तथा कीटनाशक विषादीको प्रयोग गरेको पाइन्छ। क्षणिक बढी उत्पादन दिए तापनि यिनले दीर्घकालीन रूपमा माटोको उर्वरा शक्ति नाश हुनुका साथै उत्पादनको सेवनले स्वास्थ्यमा गम्भीर असर समेत पर्ने गर्दछ। अत्याधिक विषादीको प्रयोगले मानव स्वास्थ्य तथा पर्यावरणमा असर देखिन थालेपछि व्यावसायिक रूपमै प्राङ्गारिक खेतीको अवधारणा आएको हो। पारिस्थितिक प्रणालीमा सन्तुलन कायम राखी स्वस्थ जीवन कायम गर्न अर्गानिक खेती उपयोगी हुने देखिन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशको अवधारणा पनि अब प्राङ्गारिक कृषि नै रहेको पाइन्छ। यो रासायनिक मल मार्फत चाहिँ कृषि उत्पादन वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो पनि काम गरिरहेको अवस्था थियो। तर हामीसँग अहिले दुई तीनवटा कारणले, एउटा मानव स्वास्थ्यका कुराले पनि हामीले अर्ग्यानिकतिर जानुपर्छ भन्ने विषयहरू जबरजस्त उठिरहेको अवस्था छ भने, अर्कोतिर हामीसँग रासायनिक मल चाहिँ पर्याप्त मात्रामा समयमा चाहिँ उपलब्ध नहुँदाखेरि खेती किसानलाई अब हामीसँग नै उत्पादन हुन सक्ने प्राङ्गारिक मलतर्फ जानुपर्छ र प्राङ्गारिक खेतीलाई प्रोत्साहन गर्नुपर्छ भन्ने विषयलाई हामीले कार्यक्रममै जोडेर किसानहरू तहसम्म हामीले कार्यान्वयनको अवस्थामा पुर्याएको अवस्था छ। खास गरी हामीले अर्ग्यानिक खेती अथवा प्राङ्गारिक खेतीलाई हामीले किन जोड दियौँ भन्ने विषय छ भने, हामीले प्राङ्गारिक खेती भन्ने बित्तिकै के कुरालाई बढी महत्त्व दिन्छौँ भने त्यसको माटोको स्वास्थ्यलाई हामीले महत्त्वको साथ दिएछौँ। माटोमा हुने पिएचका, माटोमा हुने अर्ग्यानिक म्याटरको चाहिँ पदार्थको, अर्ग्यानिक पदार्थको मात्राको कुराहरू, र त्यो मात्र होइन, हामीले खास गरी विषादी जुन प्रयोग भइरहेको छ त्यसलाई न्यूनीकरण गर्नेतिर अथवा विषादी रहित चाहिँ तरकारीहरू उत्पादन गर्नेतिर, खाद्यान्नहरू उत्पादन गर्नेतिर चाहिँ हाम्रो बढी जोड हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले मानव स्वास्थ्यको चाहिँ हितलाई पनि ध्यान दिँदै र माटोको स्वास्थ्यलाई पनि ध्यान दिँदै वातावरणीय जुन किसिमको प्रतिकूलता जुन हामीले रासायनिक मलदेखि विषादी प्रयोग गर्दाखेरि हुन्छ त्यसलाई ध्यान दिँदाखेरि अब हामीले हाम्रै खास गरी मौलिक चाहिँ जुन कृषि हामीले विगतदेखि अवलम्बन गर्दै आइरहेका छौँ त्यसलाई नै अगाडि बढाउनुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले मन्त्रालयले पनि प्राङ्गारिक खेतीलाई बढी महत्त्व दिएको छ। यसमा हामीले प्राङ्गारिक मलहरूमा खास गरी प्रोत्साहन कार्यक्रमहरू लैजाने कामहरू गरेका छौँ। प्राङ्गारिक खेती गर्ने किसानहरूलाई प्रोत्साहन स्वरूप हामीले कार्यक्रमहरू तर्जुमा गर्दै अगाडि बढाइरहेका छौँ। हामीले पहिचान गरेका छौँ। अर्ग्यानिक सर्टिफिकेसन गर्ने कुराहरूलाई पनि हामीले सहजीकरण गर्ने कामहरू गरिरहेका छौँ। मलाई लाग्छ अब हामीले हाम्रो चाहिँ मौलिक चाहिँ कृषिलाई बचाइराख्ने हो भने हाम्रो जुन एउटा कृषिको पद्धति छ, हामीले गाईबस्तुहरू पाल्ने, बाख्राहरू पाल्ने, त्यस्तै गरी हामीले खेती किसानी गर्ने जुन हाम्रो पहिलाको मौलिक कृषि छ त्यही मौलिक कृषिलाई अलिकति आधुनिकीकरण गर्दै हामीले चाहिँ यी प्राङ्गारिक खेतीलाई बढाउनुपर्छ भन्ने विषयलाई चाहिँ हामीले नीति तथा कार्यक्रममा पनि समावेश गर्दै अगाडि बढेका छौँ। कार्यक्रम पनि समावेश गरेका छौँ र त्यस्तो गर्ने किसानहरूलाई प्रोत्साहनका कार्यक्रमहरू पनि हामीले ल्याइरहेका छौँ। त्यस कारणले गर्दा आगामी दिन भनेको नि हामीले अर्ग्यानिक खेतीलाई नै अगाडि बढाउने हो। त्यसमा हामी मन्त्रालय चाहिँ त्यो कुरामा एकदम भिजनरी भएर अगाडि बढिरहेको छ। त्यो कुरामा त्यो हाम्रो उद्देश्य पनि हो र हामीले त्यस्ता किसानहरूलाई चाहिँ हामीले सङ्गठित गर्दै प्राङ्गारिक खेतीले मात्र हाम्रो चाहिँ जुन किसिमको उत्पादनमा र गुणस्तर उत्पादनमा चाहिँ टेवा पुग्छ भन्ने कुरालाई आत्मसात गर्दै हामीले कार्यक्रमहरू कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ। प्राङ्गारिक खेतीलाई बढी प्राथमिकतामा राख्दै मन्त्रालय अन्तर्गतकै संस्था कृषि ज्ञान केन्द्र चितवनले विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। विषादी रहित खाद्यान्नको लागि किसानहरूमा प्राविधिक तालिमहरू प्रदान गरेर प्राङ्गारिक खेतीतर्फ आकर्षण बढाउने कार्यहरू गर्दै आएको छ। अहिलेको यो प्राङ्गारिक खेतीलाई पनि विशेष प्राथमिकता दिनुपर्छ भनेर
किनकि किसानहरूले बढी मात्रामा विषादी प्रयोग गर्ने, किसानहरूमा अलिकति विषादी के हो भन्ने कुरा अलिकति चेतनाको अभाव भएकोले कृषि ज्ञान केन्द्रले किसानहरूलाई चेतनामूलक कार्यक्रमहरू, विषादी नै हो यो, कुनै फाइदा गर्दैन। त्यस कारणले विषादी बढी प्रयोग गर्दाखेरि हुने बेफाइदाहरू र विभिन्न किसिमका रोगहरू र आफ्ना सन्ततिहरूलाई पनि पर्ने असरहरूबारे चेतनामूलकहरू कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ र केही प्राङ्गारिक खेतीलाई पनि विस्तार गर्ने कार्यक्रमहरू सञ्चालन भएका छन्। मुख्य गरिकन भर्मी कम्पोस्ट कसरी भर्मी कम्पोस्ट कसरी बनाउने र त्यस सम्बन्धी प्राङ्गारिक खेती सम्बन्धी तालिम सञ्चालन गर्ने कार्यक्रमहरू जस्ता कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ र केही प्राङ्गारिक खेती क्षेत्र विस्तार सम्बन्धी पनि कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएका छौँ। समग्रमा हेर्दाखेरि हामीहरूले कृषि ज्ञान केन्द्र चितवनको कार्यक्षेत्र चितवन जिल्ला र मकवानपुर जिल्ला भए तापनि हामीहरूले विभिन्न किसिमका क्षेत्र विस्तारका कार्यक्रमहरू भयो, सिँचाइलाई अलिकति विस्तार गर्ने खाले कार्यक्रम भयो, तर किसानहरूलाई प्रविधि हस्तान्तरण गर्ने कार्यक्रम भयो लगायत यी विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेका छौँ। हामीलाई चाहिने हावापानी जतिकै खाना पनि उत्तिकै आवश्यक कुरा हो। हामीले खाने खाना स्वस्थ र पोषणयुक्त हुनुपर्दछ। स्वस्थ खाना खान पाउनु पर्ने अधिकार सबैको छ। तसर्थ प्राङ्गारिक खेतीबाट किसानहरूको जीवन स्तर उकासिनु पर्दछ भन्ने मान्यताका साथमा विषादी रहित भान्सा बनाउने अभियानमा हुनुहुन्छ खानाका लागि खेतीपातीका अभियन्ता कृष्ण प्रसाद पौडेल। म कृषिको विद्यार्थी हो। म खानाका लागि खेतीपाती अभियानको कार्यकर्ता हो। हामी चाहिँ यो नेपालको कृषिले राम्रोसँग खुट्टा टेकेन। नेपालका किसानहरू पलायन भए, खेतीपाती पनि पलायन भयो, आयात बढ्यो र त्यति मात्रै होइन, अहिले हुँदै गरेको खानेकुरा खेतीपाती विषाक्त भयो र हाम्रो खेती प्रणाली, अहिलेको खेती प्रणालीले किसानले धान्न सक्ने खेती प्रणाली भएन। रसायनिक विषादीले जनस्वास्थ्य त असर भयो। यो सबै कुराहरूलाई विचार गर्दा हामीले खानाका लागि खेतीपाती गर्नु पर्यो र किसानको जिन्दगी चलाउन उनीहरूले आफ्नो रोजगारी आम्दानी बढाउने खालको खेतीपाती गर्नु पर्यो। त्यो दुईटा कुरालाई गर्ने हो भने हामीले खेतीपातीलाई हेर्ने दृष्टिकोण फेर्न पर्यो। त्यो भनेको खानाका लागि पहिला खेती गर्ने हो भन्ने कुरा बुझ्नु पर्यो र नेपालको खेतीपाती जोगिएन भने हाम्रो मुलुक पनि जोगिँदैन भन्नेसम्मको हामीलाई त्यो विचार लाग्छ। त्यसैले हामीले यो खेतीपातीको कुरा गरेँ। हाम्रो विशुद्ध उद्देश्य के हो भने किसानले खेती गरेर जीविका चलाउन पाउनु पर्यो र त्यसका लागि राज्यले सहजीकरण गर्न पर्यो र उपभोक्ताले विषमुक्त खान पाउनु पर्यो र हामी नेपालले चाहिँ कम्तीमा पनि युवाहरूलाई पलायनबाट रोक्ने, रोजगारी आम्दानी बढ्ने खेती प्रणाली अपनाउनु पर्यो भन्ने मान्यता राख्छु। भरतपुर 15 चितवनका चन्द्र प्रसाद अधिकारीले लामो समयसम्म रसायन विषादी प्रयोग गरेर कृषि पेसा गर्नुभयो, तर उहाँ त्यस्तो प्रकारको खेतीले सन्तुष्ट हुनु भएन। जनताको स्वास्थ्यमा खेलवाड भयो कि भन्ने सोच आएपछि उहाँ प्राङ्गारिक कृषितर्फ लाग्नुभयो। हाल उहाँको नेतृत्वमा चितवनमा जिल्ला प्राङ्गारिक सङ्घ समेत गठन भएको छ। अहिले हामीले खास गरेर यो प्राङ्गारिक के हो, प्राङ्गारिक किन आवश्यक छ र प्राङ्गारिक कसरी गर्ने भन्ने विषयहरूमा नै बढी केन्द्रित छौँ र अहिले धेर थोर जति उत्पादन भएको छ त्यो उत्पादनको प्रमाणीकरण प्रक्रियामा हामी अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चितवनसँग पनि एउटा सहकार्य गरेर अगाडि बढ्ने प्रयास गरिरहेका छौँ र योभन्दा अगाडि हामी कृषि ज्ञान केन्द्र चितवनसँग सहकार्य गरेर यो पिजिएस पार्टिसिपेटरी ग्यारेन्टी सिस्टमको बारेमा पनि हामीले केही प्रयासहरू गऱ्यौँ र त्यो अहिले पनि चालु नै छ र यसै अभियानलाई निरन्तरता दिन हामी विभिन्न स्थानीय निकायहरूमा पनि पुग्ने गरेका छौँ। होइन, अब हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कृषि ज्ञान केन्द्रसँग राम्रै सम्बन्ध छ, तर के छ भने नीति र कार्यक्रमले किसानले
किसानलाई कसरी सम्बोधन गर्ने भन्ने कुरा चाहिँ अझ प्रष्ट हुन सकेको छैन। किसानको आवश्यकता के हो र अहिले कृषि ज्ञान केन्द्र पिएमएमपी अथवा चाहिँ स्थानीय निकायको कृषि शाखाहरूले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अगुवा किसानहरूलाई नै रोभरमा राखेर विज्ञहरूको उपस्थितिमा जनप्रतिनिधिहरूकै रोभरमा व्यापक छलफल गरेर योजना बनाउन जरुरी छ र मात्रै त्यो चाहिँ के भने एउटा चाहिँ लक्षित वर्गमा त्यसले चाहिँ सकारात्मक प्रभाव पार्न सक्छ। चितवनमा प्राङ्गारिक खेती गर्ने किसानहरू मिलेर प्राङ्गारिक उत्पादनहरूको उचित बजार व्यवस्थापन गर्ने हेतुले हाम्रो अर्गानिक किसान घर सञ्चालनमा ल्याउनु भएको छ। नाफामूलक भन्दा पनि अर्गानिक बजारको थालनी गर्न यो पसल सञ्चालन गरिएको र ग्राहकहरूको सकारात्मक प्रतिक्रियाले अझ थप हौसला मिलेको यसका संयोजक चेक बहादुर वाइबा बताउनुहुन्छ। विगत लामो समयदेखि नै यो प्राङ्गारिक उत्पादन गरिरहेको र हामीले प्राङ्गारिक उत्पादनलाई चाहिँ कसरी बजारमा कसरी लैजाने भन्दा हामी बिचौली मार्फतै बजारमा जाने गऱ्यौँ र हामीले जुन प्राङ्गारिक उत्पादनहरू चाहिँ मूल्य नपाएको अवस्थामा हामीले 5 जना किसानहरू महेन्द्र पौडेल, मोहन सिंह गुरुङ, हरि ढकाल, लालबहादुर रेश्मी र चेक बहादुर वाइबा हामी 5 जना मिलेर हाम्रो अर्ग्यानिक किसान घरको स्थापना गरियो। 2078 वैशाख 11 गतेबाट सुरु गरेको त्यो पसल अहिले हाम्रो 5 जनाले उत्पादन गरेको उत्पादनलाई हामीले त्यहाँबाट बिक्री गरिरहेका छौँ र प्राङ्गारिक उत्पादन खानुपर्छ र प्राङ्गारिकलाई चाहिँ अगाडि ल्याउनुपर्छ भन्ने हाम्रो एउटा जनचेतना सहितको चाहिँ खास अभियान हो। त्यो एउटा नाफामूलक भन्दा पनि त्यसलाई अभियानको रूपमा हामीले हेरेका छौँ। अरूले हाम्रो तरकारी र अरूको तरकारीमा धेरै अन्तर पाउनुहुन्छ। हाम्रो तरकारी लगेर राखेपछि कुहिँदैन, लामो समयसम्म चाहिँ फ्रेस बस्छ र खाना पनि स्वादिलो हुन्छ। हाम्रो जुन एउटा परम्परागत तरिकाले प्राकृतिक तरिकाले हामी उत्पादन गरेका छौँ त्यसले गर्दा हाम्रो अरूको भन्दा धेरै स्वादिलो र स्वस्थकर भएको हिसाबले मान्छेले एकपटक हाम्रो तरकारी उपभोग गरेपछि उहाँहरूले आफूले चाहिँ त्यो तरकारी नै युज गर्ने सोच राख्नुहुन्छ र कस्टमर हाम्रो रेगुलर खाने कस्टमरहरू धेरै बढिसकेका छ। भरतपुर 6 का मोहन सिंह गुरुङ पहिले भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो। 2067 सालमा सेवाबाट अवकाश भएर उहाँ हाल प्राङ्गारिक खेतीतर्फ एउटा अभियन्ताका रूपमा सक्रिय हुनुहुन्छ। प्राङ्गारिक खेतीबाट नै राष्ट्रिय पुरस्कार समेत जित्नु भएका उहाँले आफूले मात्र प्राङ्गारिक खेती गर्नु भएको छैन, आफ्नो श्रीमतीको साथ लिएर धेरैलाई प्राङ्गारिक खेती गर्नतर्फ प्रेरित गर्दै आइरहनु भएको छ। 2067 सालमा रिटायर भएर र हाल म यस जनस्वास्थ्य प्रशिक्षणको थ्रु म अर्गानिक अभियानमा जोड्ने मौका पाएँ र अर्गानिक अभियानमा जोड्दै गर्दाखेरि धेरै चिज यसबाट हामीलाई फाइदा हुने र हामीले आफ्नो यस वातावरणलाई पनि स्वस्थ बनाउनमा धेरै अहम भूमिका खेल्न सकिन्छ भन्ने हामीलाई थाहा भयो र यस अर्गानिक क्षेत्रमा लागिरहँदाखेरि मलाई सौभाग्य एउटा पूर्ण अवसर मिल्यो जसमा म राष्ट्रिय पुरस्कार दोस्रो स्थानमा पनि पर्न गएँ। आफ्नो बारीमा सबै प्रकारका प्राङ्गारिक खेती गर्नुभएका उहाँले यसका लागि चाहिने मल, जैविक विषादी पनि आफै तयार गरेर प्रयोग गर्नुहुन्छ। सबै मैले जति पनि खेती गर्छु सबै अर्गानिक 100%। यसमा वनस्पति विषादीहरू म आफै तयार गर्छु र इन्जाइम भिटामिनहरू पनि म आफै तयार गर्छु र धान बाली मकै बालीमा प्रयोग गर्नको लागि युरिया पनि म आफै तयार गर्छु। यसमा चाहिँ खास ओएसडी कोम्बोजरको तयारी ओएसडी कोम्बोजरमा गाजर युरिया राखेर यसमा 100 लिटरको छ भने 10 किलो गाजर गाजर घाँस राखेर र हामीले 14 to 20 दिनमा युरिया तयार गर्छौँ र त्यसलाई हामीले सिँचाइको थ्रु या स्प्रे ट्याङ्कीको थ्रु हामीले धान बाली होस् मकै बाली होस् त्यसमा प्रयोग गरेर हामीले स्वच्छ धान उत्पादन गर्न सकिन्छ। रासायनिक विषादीको प्रयोगले किसानहरू क्यान्सर लगायत विभिन्न रोगहरूबाट ग्रसित भएको देखेर नै आफू प्राङ्गारिक खेतीतर्फ लागेको उहाँको भनाइ छ। धेरै अब देख्छु हस्पिटलहरूमा बिमारीहरूको धेरै लाइन देख्छु। क्यान्सरमा हालै गर्दाखेरि पनि अब 1000 जनाको चेक गर्दाखेरि त्यसमा 700 जना
क्यान्सर पीडित किसान भेटियो। त्यसले गर्दाखेरि मलाई एकदम मनैदेखि आयो हामीले अर्ग्यानिक खेती गर्न पर्ने रहेछ। यसरी हामीले स्वच्छ उत्पादन गऱ्यो भने अरूलाई स्वच्छ खाना दिन पाइयो, स्वच्छ तरकारी होस्, धान होस्, मकै होस् खिलाउनु पायो। त्यसले गर्दाखेरि हाम्रो अर्ग्यानिक खेती गर्दै गर्दाखेरि वातावरण पनि स्वस्थ हुने, स्वस्थ हावा लिन पाइने भयो। त्यसले गर्दाखेरि म यसमा चाहिँ एकदम मलाई त्यसबाट एकदम ऊर्जा आएर म अर्ग्यानिक खेतीमा लागेँ। हाल युरिया जस्ता मलको अभाव रहिरहेको अवस्थामा प्राङ्गारिक रूपमै जैविक युरिया बनाउन सकिने र सरकारले साथ दिएमा चितवनलाई अर्ग्यानिक हब बनाउने लक्ष्य रहेको उहाँको भनाइ छ। मलको फ्याक्ट्रीहरू खोल्न भन्दा हाम्रो टोलमा गएर एउटा यसलाई अर्ग्यानिक उसको अभियानको कार्यक्रमहरू राख्दैदेखि मान्छे जति पनि महिला दिदीबहिनीहरू हुन्छ, धेरै अब दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई यसमा जागरुक गरायो भने हामीले चाहिँ रासायनिक मललाई छोडेर हामीले रासायनिक युरिया झोल मलहरू बनाएर पनि खेती गर्न सकिन्छ। मलाई अगर सरकारले साथ दिन्छ भने मैले यस चितवन जिल्लामा पनि अर्ग्यानिक क्षेत्र घोषित गर्नमा पनि अहम भूमिका खेल्न सक्छु। जहाँ पनि युरिया चाहिन्छ भन्ने ठाउँमा म झोल मल आफै गएर त्यसलाई बनाएर देखाएर र बारीमा प्रयोग गरेर कसरी खेती हाम्रो धान बाली होस्, मकै बाली होस्, तरकारी होस् कसरी उत्पादन गर्न सकिन्छ भने किसानको मनमा छाप छोड्न सकिन्छ भन्ने म सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। वैदेशिक रोजगारीबाट फर्किनु भएका महेन्द्र प्रसाद पौडेलले विगत 5-6 वर्षदेखि चितवनको कालिका नगरपालिका 5 मा उन्नति कृषि फार्म सञ्चालन गर्नु भएको छ। उहाँ प्राङ्गारिक तरकारी खेती गर्नुहुन्छ, अर्ग्यानिक तरकारी व्यवसाय गरेर सन्तुष्ट हुनुहुन्छ। उहाँले आफ्नो परिवार मात्र चलाउनु भएको छैन कि अन्य धेरैलाई रोजगारी पनि दिनुभएको छ। विशेष गरेर म चाहिँ विदेशतिर चाहिँ बस्थेँ। म पहिला जागिरको सिलसिलामा इन्डियामा चाहिँ लगभग 15 वर्ष बसेँ, मलेसियामा 3 वर्ष बसेँ। त्यहाँपछि म नेपालमा गएर केही गर्नुपर्छ भनेर एउटा नेपाल चाहिँ कृषि प्रधान देश भएको हुनाले नेपालमा विशेष गरेर कृषिलाई नै अब एउटा औद्योगिक रूपमा व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउँदा आफ्नो पनि केही प्रगति हुने र देशको पनि उन्नति हुने एउटा सम्भावना देखेर म चाहिँ विदेश छोडेर चाहिँ यो प्राङ्गारिक खेती अन्तर्गत यो ठाउँमा व्यवसाय गर्दै आइरहेको छु। अब मेरो चाहिँ प्राङ्गारिक यो प्लान अन्तर्गत मैले चाहिँ यहाँ काम गरिरहेको छु। मसित लगभग 2 जना मेरो मसित रेगुलर काम गर्ने मान्छे हुन्छन्। उनीहरूलाई चाहिँ खर्च अनि त्यहाँबाट आफ्नो चाहिँ जोताइ खर्च यताउति सबै खर्च कटाएर वर्षको चाहिँ 6-7 लाख रुपियाँ चाहिँ मैले कमाउँछु। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश तथा कृषि ज्ञान केन्द्र चितवनबाट विभिन्न अनुदान समेत लिनुभएका उहाँ हाल प्राङ्गारिक अभियन्ताका रूपमा चिनिनुहुन्छ। उहाँले अन्य किसानहरूलाई प्राङ्गारिक खेतीको तालिम दिँदै आउनु भएको छ। अनुदान आइरहेको छ, त्यसमा पनि मलाई उहाँहरूले सम्बोधन गरिरहनु भएको छ। ठिकै हो, अब चाहिँ किसानलाई अलिकति चरको भार पर्ने हुँदा अनुदानले अलिकति केही टेवा चाहिँ पुग्छ। यो अहिलेको आर्थिक वर्षमा चाहिँ खुला जमिनमा प्राङ्गारिक खेती अन्तर्गत मलाई चाहिँ 1 लाख रुपियाँ सरकारबाट उपलब्ध भएको छ। मैले त्यो आयोजना अन्तर्गत मैले अझै काम गरिरहेको छु। कृषि प्रविधिको चाहिँ तालिम अनुसारको पनि मैले लिइरहेको छु। अहिले पनि अब त्यो स्किल टेस्ट भएको छैन होइन, तर त्यसमा चाहिँ प्राङ्गारिक होइन कि रासायनिक तरिकाले चाहिँ उत्पादन गर्नुपर्छ भन्ने खालको चाहिँ क्लास लिएको छु र मैले त्यसलाई कटअप गरेर कतिपय कुराहरू त्यसबाट पनि सकारात्मक कुरा भएको हुनाले मैले सिटिबिटी अन्तर्गतको एउटा चाहिँ तालिम पनि मैले लिएको छु र मैले चाहिँ यो कृषि फार्ममा अहिले पनि अर्ग्यानिक ओपिएम अर्ग्यानिक पेस्ट म्यानेजमेन्ट अन्तर्गतको एउटा कृषक तालिम पनि यहाँ चलिरहेको छ। यसमा आज पनि कृषकहरू बिहानको टाइममा चाहिँ तालिम गरेर गइसके र यहाँ तालिम चलिरहेको छ र त्यसको चाहिँ म ट्रेनरको रूपमा मैले काम गरिरहेको छु। आफ्नो शरीर निरोगी बनाउने सोचमा हुनुहुन्छ भने प्राङ्गारिक खेती गर्नुहोस्। उहाँ भन्नुहुन्छ सबैभन्दा पहिले थालनी आफैले गर्ने हो। निरन्तर लागेपछि रसायन विषादी प्रयोगमा भन्दा प्राङ्गारिक उत्पादन धेरै हुने उहाँको तर्क छ। शरीरलाई एउटा निरोगी बनाउने खालको चाहिँ सोच आउने हो भने ल्याउन चाहनुहुन्छ भने म अन्य प्राङ्गारिक तरिकाले होइन कि रासायनिक तरिकाले उत्पादन गर्ने कृषकहरूलाई म के भन्न चाहन्छु भने टन्न लाएर वस्तु पाल्नुहोस्
गडौला पाल्नुहोस्, गडौलाको मल बनाउनुहोस्, वस्तुबाट निस्केको गोबरबाट कम्पोस्ट मल बनाउनुहोस्, अनि वनस्पति जन्य चाहिँ पदार्थबाट चाहिँ झोल मल र तपाईँको विषादीहरू, वनस्पति विषादीहरू, जैविक विषादीहरू बनाउनुहोस्। त्यो अन्तर्गत चाहिँ उत्पादन गर्नुभयो भने, माटो सुधार गर्नुभयो भने त्यो चाहिँ तपाईँको रासायनिक प्रक्रियाले चाहिँ उत्पादन गरेको भन्दा यो अर्ग्यानिक तरिकाले उत्पादन गरेको चाहिँ वस्तु धेरै राम्रो, धेरै स्वादिष्ट, धेरै मिठो, धेरै उत्पादन हुन्छ। बजार व्यवस्थापनमा कुनै कमी नभएको उहाँका उत्पादनहरू धेरैजसो फार्मबाट नै बिक्री हुने गरेका छन्। फार्मबाट बिक्री हुन नसकेका उत्पादनलाई उहाँले बजार लगेर बेच्नुहुन्छ। उहाँ भन्नुहुन्छ, आजको अवस्थामा भान्सालाई औषधिमय बनाउन आवश्यक छ। कतिपय अवस्थामा यहाँ वरिपरिका उपभोक्ताहरूले खाएर सकेनन् भने मैले बजारमा लाने गरेको छु। होइन भने धेरै जसो मैले यही फार्मबाटै मेरो चाहिँ तरकारीहरू बिक्री भइरहेको छ। उत्पादन भएको चिज जुन बजारमा गइसकेपछि यसमा अमृतमय तरिकाले उत्पादन भएको हुनाले अमृत खाए जस्तो, बराबर जस्तो भन्ने कुरो उपभोक्ताहरूको बिचबाट यो आइरहेको छ। यस्तो कुराहरू, यो कुरा सुनिरहँदा मलाई पनि आनन्द आउँछ। जुन तरिकाले मैले यो अर्ग्यानिक तरिकाले जुन मैले आफै बनाएको विषादीहरू, आफैले बनाएका माइक्रोन्युट्रियन्टहरू, होइन, आफैले बनाएका मलहरू प्रयोग गरेर चाहिँ उपभोक्ताहरूलाई दिँदाखेरि यसको चाहिँ गरिमा, यसको चाहिँ व्यापकता धेरै राम्रो पाएको छु। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेश अन्तर्गत कृषि ज्ञान केन्द्र चितवनले आफ्ना क्षेत्रका किसानहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ। मुख्य गरिकन चितवन ज्ञान केन्द्रले सञ्चालन गरेका ब्लक कार्यक्रमहरूमा केरा ब्लक कार्यक्रम, अनि तोरी ब्लक कार्यक्रम, धान ब्लक कार्यक्रम, तरकारी ब्लक कार्यक्रम, मौरी ब्लक कार्यक्रम र केही च्याउ सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरेको छ। यसको साथसाथै सिन्चित क्षेत्र विस्तारको निम्ति साना सिँचाइ कार्यक्रम, स्यालो ट्युबवेल कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। यसबाहेक कृषकहरूलाई विभिन्न किसिमका तालिमका कार्यक्रमहरू र प्रविधि हस्ताक्षर, टेक्नोलोजी हस्ताक्षर गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। किसानहरूलाई कसरी आत्मनिर्भर बनाएर समग्र कृषिको विकास गर्न सकिन्छ भन्नेमा ज्ञान केन्द्र लागि परेको छ। प्राङ्गारिक उत्पादनको बजार मूल्यमा निर्धारण, माग अनुसार आपूर्ति लगायतका विषयमा ज्ञान केन्द्रले किसानहरूलाई सकारात्मक रूपले सहजीकरण गर्दै आइरहेको छ। र उहाँहरूलाई हामीहरूले अनुदानका कार्यक्रमहरू, किन भन्दाखेरि युवा कृषकहरू कृषिमा आइसक्नु भएको छ, उहाँहरूलाई चाहिने अलिकति कृषितर्फ वितृष्णा पैदा नहोस् भन्नको निम्ति उहाँहरूलाई बढी सपोर्ट दिने खाले कार्यक्रमहरू हामीले राखेका छौँ। र त्यसमा पनि कृषि कार्यक्रमहरू सञ्चालन गर्ने यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आफै छ, कृषि ज्ञान केन्द्र भयो, अन्य विभिन्न किसिमका सङ्घ संस्थाहरूले पनि सञ्चालन गरेका छन्। र स्थानीय निकाय, भरतपुर महानगरपालिकादेखि अन्य पालिकाहरूबाट पनि सञ्चालन भएका छन्। त्यसको निम्ति हामीहरूले समन्वयात्मक रूपमा कार्यक्रमहरू एक आपसमा डुप्लिकेसन नहोस् भन्नको निम्ति कृषि ज्ञान केन्द्र चितवनले प्रत्येक 2 महिनामा हाम्रो पालिका स्तरका मा कार्यरत कृषि प्राविधिकहरूसँग भेटघाट गर्ने, बैठक गर्ने र आफ्ना कार्यक्रमहरूको समीक्षा गर्ने र के कसो प्रगति भएको छ त्यसबारे पनि जानकारी लिने र केही समस्याहरू छन् भने त्यो मिटिङहरूमा हल गर्ने गरेका छौँ, जसले गर्दाखेरि बढीभन्दा बढी कृषकहरू समेट्युन् भन्ने किसिमबाट कृषि ज्ञान केन्द्र चितवनबाट समन्वयात्मक रूपमा कार्यक्रमहरू भइरहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशले खास गरी कृषि उत्पादनलाई विशेष जोड दिँदै आएको छ। उत्पादन र त्यसको बजारीकरण जस्ता कार्यक्रम तर्जुमा गर्ने, उत्पादित वस्तुको गुणस्तर कायम राख्ने जस्ता कार्यमा मन्त्रालयले विशेष योजना अघि ल्याएर काम गर्दै आएको छ। थोक बजार निर्माण, कृषिमा पूर्वाधार, शीत भण्डार लगायतका कार्यक्रम अघि सारेको मन्त्रालयको बजारसँग कृषि जोड्ने काम र कृषि अनुसन्धान जस्ता योजनाहरू रहेका छन्।
हामी उत्पादन सँगसँगै उत्पादन त हामीले गर्छौँ, तर उत्पादनसँग बजारीकरण नभएसम्म उत्पादन गरेको अर्थ रहँदैन भन्ने हिसाबले हामीले बजारीकरणमा पनि सँगसँगै कार्यक्रमहरू तर्जुमा गर्ने र कार्यान्वयन गर्ने अवस्थाहरू छ र बजारमा पुगेका कृषि उपजहरू, पशुपक्षीजन्य पदार्थहरू र मत्स्यजन्य पदार्थहरू बजारमा पुग्छन् भने तिनीहरूको गुणस्तर कस्तो छ भन्ने विषयलाई पनि प्राथमिकता साथ हामीले लिने गर्छौँ र त्यसको गुणस्तर कायम गर्नलाई पनि हामीले महत्त्वका साथ कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको अवस्थाहरू छ। खास गरी यसले बजारीकरणमा हामी सवाल गर्दाखेरि खास गरी थोक बजारहरू, कृषि थोक बजारहरू स्थापना गर्ने कुराहरूलाई हामीले महत्त्वका साथ गरेका छौँ र थोक बजार निर्माणमा पूर्वाधार विकासमा हामीले केही महत्त्वपूर्ण काम गरेका छौँ। त्यस्तै गरी पाउडर प्लान्टको निर्माणहरू हामीले गरेका छौँ। कोल्ड स्टोर शीत भण्डारहरूमा हामीले 10वटा जिल्लामा शीत भण्डारहरू 15,000 मेट्रिक टन भन्दा माथि क्षमता भएका विभिन्न किसिमका चाहिँ विभिन्न ठाउँमा चाहिँ हामीले शीत भण्डारहरू निर्माण भएको अवस्था छ। भनेपछि यसले के गर्छ भने हामीले उत्पादकको कामहरू सँगसँगै लिएर गइरहेका छौँ, किसानहरूलाई सूचित गर्ने काम पनि लिएर गइरहेका छौँ, जनचेतनाका कामहरू पनि हामीले सँगसँगै लिएर छौँ। कृषिलाई कसरी हामीले आत्मनिर्भर बनाउन सक्छ, समृद्ध प्रदेश बनाउन सकिन्छ भन्ने विषयलाई महत्त्वका साथ चाहिँ हामीले लिएर बजारसँग चाहिँ यो कृषि जोड्ने कुराहरूलाई हामीले गरेका छौँ भने अर्कोतिर हामीले यसलाई अनुसन्धानका पाटोलाई पनि छोएका छौँ र त्यस्तै गरी विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई पनि हाम्रा चाहिँ कृषि गर्ने फार्मर्सहरूसँग जोडाउने काममा पनि हामीले त्यस्ता कार्यक्रमहरूलाई पनि अगाडि बढाइरहेको अवस्था छ। कृषि यान्त्रिकरणमा विशेष जोड दिँदै त्यसको लागि दक्ष जनशक्ति उत्पादन व्यवस्थित गर्नुका साथै प्रदेशका विभिन्न भौगोलिक बनावट अनुसारका योजनाहरू ल्याइएको र उत्पादन वृद्धि गर्ने कार्यक्रम योजनाका साथमा अघि बढाइने कृषि तथा पशुपन्छी विकास मन्त्रालय बागमती प्रदेशका सचिव डाक्टर शरण कुमार पाण्डे बताउनुहुन्छ। यन्त्रहरूको प्रयोग मार्फत हामीले छिटो छरितो कामहरू गर्ने कुराहरूलाई उत्पादनमा अलिक टेवा पुर्याउने कुराहरूमा त्यो काममा हामीले पनि लागेको छौँ। विगतदेखि हामीले चाहिँ यन्त्रीकरणमा प्रोत्साहन कार्यक्रमहरू पनि लगेका हौँ, तर हामीले गरेका यन्त्रीकरणहरूले हामीले जुन दिएका यन्त्रहरूले पक्कै त्यो किसानहरूले चाहिँ सेवा पाएको छैन भन्ने विषय चाहिँ महत्त्वपूर्ण हो र हामीले अब के गर्दैछौँ भने त्यसलाई पनि ट्र्याकिङ गर्ने, हामीले चाहिँ जो किसानलाई आवश्यक छ र हामीले एउटा चाहिँ मिनी टिलर मानव मिनी टिलर चाहिँ एउटा यन्त्रको रूपमा कसैलाई दिनु छ भने कति एउटा एरिया भएकोलाई दिने भन्ने विषयमा अब हामीले एरिया तोकेर यति एरिया भएको छ भने सम्भवतः हामी यो चाहिँ दिने भन्ने हिसाबले त्यो अगाडि चाहिँ जाने अवस्थामा हामी छौँ र यन्त्रलाई पनि अलिकति व्यवस्थित रूपमा चाहिँ सदुपयोग गर्ने, व्यवस्थित रूपमा प्रयोग गर्ने र त्यसबाट साँच्चै नै किसानले लाभ लिएको छ कि छैन, यथार्थमै त्यो देखिन्छ देखिँदैन भन्ने कुरालाई अध्ययन पनि गराउने काममा चाहिँ हामीले अगाडि बढेका छौँ र जो किसानलाई रियलमा आवश्यक छ, यन्त्र आवश्यक चाहिएको छ र यन्त्र मार्फत मैले उत्पादन बढाउँछु अथवा यन्त्र प्रयोग गर्दाखेरि मेरो चाहिँ उत्पादन वृद्धि हुन्छ भनेर कसैले क्लेम गरेर आउनुहुन्छ भने उहाँहरूलाई हामी सम्झौता गरेर त्यस्ता यन्त्रहरू दिने गरी सहज ढङ्गबाट हामीले महिनौ लगाएर होइन सहज ढङ्गबाट चाहिँ हामीले यन्त्रहरू दिने र त्यसलाई व्यवस्थित प्रयोगको लागि निगरानी गर्ने पनि हामीले सुरुमा माटो परीक्षणका कुराहरू जहाँ यन्त्र प्रयोग हुन्छ त्यहाँको सुरुको माटो परीक्षणकादेखि लिएर प्राविधिक सेवादेखि लिएर त्यसको चाहिँ रोग लागेको छ भने त्यसलाई उपचारको विधिदेखि लिएर हामी सुरुदेखि अन्तिमसम्म हामीले चाहिँ निगरानी बढाएर त्यसको खासमा समस्या के हो र के गर्नुपर्छ भन्ने कुराको प्राविधिकसँग नजिक रहेर हामीले काम गर्ने अवस्था छ र त्यसै कारणले गर्दाखेरि यन्त्रहरूको प्रयोग चाहिँ किसानहरूले गर्न सक्ने गरी चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने अवस्था छ र त्यसको लागि हामीले पनि हामीले आवश्यक पर्ने जनशक्तिहरूको पनि तयार गरिरहेछौँ। लगानी सुरक्षाको हिसाबले पनि मन्त्रालय सकारात्मक रहेको छ। बालीको मूल्य कायम गरेर अगाडि बढ्ने र तोकिएको मूल्यमा खरिद गरिदिने व्यवस्था मिलाई किसानहरूका लागि लगानी सुरक्षा गर्ने मन्त्रालयको योजना छ। हामीले लगानीलाई सुरक्षित गर्नुपर्छ भन्ने विषय हामीलाई लाग्छ। किन भन्दा किसानहरू किन पलायन भए अथवा किसानहरू कृषि पेसाबाट किन वितृष्णा भए भन्दाखेरि उहाँले जुन काम गर्नुभयो लगानी आएन, लगानी सुरक्षित भएन, त्यो कुरो थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले के भनेका छौँ भने अब हामीले एउटा मूल्य तोकिदिने, न्यूनतम समर्थन मूल्य तोकिदिने, बाली लगाउनुभन्दा अगाडि नै हामीसँग जो आउनुहुन्छ हामी एउटा मूल्य कायम गर्छौँ र त्यो मूल्यमा किसानहरूले चाहिँ भन्दा तल बेच्नुपर्ने अवस्था आयो भने हामीले त्यो कसरी हुन्छ त्यसलाई खरिद गर्ने व्यवस्थाहरू हामीले गर्दैछौँ र त्योभन्दा माथि यदि उहाँले प्राप्त गर्नुहुन्छ उहाँ स्वतन्त्र हुनुहुन्छ बिक्री वितरण गर्नको लागि र हामीले त्यसलाई गुणस्तरहरू चेक गर्ने कुराहरूमा पनि हामी त्यतिकै ध्यान दिन्छौँ र हामी सुनिश्चित गर्न चाहन्छौँ किसानले उब्जनी गरेका जुनसुकै प्रडक्टहरू छन्, कृषि उपजहरू छन्, त्यसको मूल्य पाओस् भन्ने कुरामा छ। हामी त्यस्ता कार्यक्रमहरूलाई पनि अगाडि सारेका छौँ। पाइलटिङ रूपमा हामीले केही जिल्लाहरूमा यो कार्यक्रम गर्छौँ। यसको सफलतासँगै हामी चाहिँ नेक्स्ट इयरबाट अलिक व्यापक रूपमा नै बागमती प्रदेशभरि यस्ता कार्यक्रमहरू लैजाने गरी हामी सोच बनाएका छौँ। हामी कोही पनि किसानले किसानी कर्म गरिसकेपछि उहाँहरू चाहिँ नाफा होस्, बचत होस् भन्ने कुरामा हामी सचेत छौँ, सजग छौँ र यो कुरामा त्यही अनुसार नै हामीले कार्यक्रमहरू तर्जुमा गर्दै कार्यान्वयन गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो सोच र उद्देश्य रहेको। कृषिमा सम्भावना रहेको छ। आजको
अवस्थामा प्राङ्गारिक कृषिलाई अवलम्बन गर्दै यसको उचित व्यवसायीकरण गरेमा खाद्य सुरक्षा र पोषण सुरक्षामा चुनौती आउने छैन र समाज निरोगी बन्नेछ। कृषि क्षेत्रबाट दिगो विकासको लक्ष्य हासिल गर्नका लागि मन्त्रालयले गरेको सङ्कल्प पूरा गरी किसानहरूको जीवनस्तर उठाउने र स्वस्थ उत्पादन गर्ने जस्ता उद्देश्यमा आधारित कार्यक्रम अझ विस्तृत रूपमा अगाडि बढाई र कार्यान्वयन गर्ने सङ्कल्पका साथ अगाडि बढ्नु आजको आवश्यकता हो।